सब्स्क्राइब गर्नुहोला हाम्रो YouTube च्यानल। साथसाथै हामीले हाल्ने गरेको अरु लेटेस्ट भिडियोको जानकारी पाउनको लागि साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला। आउनु साथी, तपाईलाई म आज देखाउन गइरहेको छु तपाईले आफ्नै मोबाइलबाट डीभी कसरी भर्न सक्नुहुन्छ र डीभी को लागि एउटा इम्पोर्टेन्ट रहेको छ तपाईको फोटो टुल्स भन्ने एउटा तपाईसँग टुल्स यो चाहिँ एकदम इम्पोर्टेन्ट रहेको छ। यसले चाहिँ कसरी क्रप अथवा तपाईको फोटो कति साइजमा क्रप गर्ने पर्ने हो भन्ने यसले अटोमेटिक तपाईको फोटो साइज एक क्लिकमा क्रप गरिदिन्छ र तपाईको फोटो आफ्नो ईडीबी को फर्मको लागि उपयुक्त गराइन्छ। पक्कै पनि साथीहरु यो भिडियोलाई अन्तसम्म हेर्नुहोला। साथीहरु यदि हजुरहरु नयाँ हुनुहुन्छ भने पक्कै पनि यस्तै खाले नयाँ नौलो टिप्स एन्ड ट्रिकको लागि हाम्रो डक्टर जेनियस प्रोडक्सन युट्युब च्यानल सब्स्क्राइब गर्नुहोला र सब्स्क्राइब गरिसकेपछि साइडमा आउने बेल आइकनलाई पनि प्रेस गर्नुहोला ताकि मैले हालेको यस्तै नयाँ नौलो टिप्स एन्ड ट्रिक नेपाली भाषामा तपाईले निशुल्क हेर्न सक्नुहुन्छ। साथीहरु आजको विषयवस्तुतर्फ लागौं। सर्वप्रथम तपाईले एउटा एप्लिकेसन इन्स्टल गर्न पर्ने हुन्छ। यो एप कसरी इन्स्टल गर्ने भनेर पक्कै पनि मैले यस भिडियोको अन्तमा मैले तपाईलाई देखाउने छु। पक्कै पनि यो भिडियोलाई अन्तसम्म हेरेर हजुरले फाइदा लिन सक्नुहुन्छ र हजुरलाई हेल्पफुल हुनेछ भन्ने मैले आशा गरेको छु। पक्कै पनि साथीहरु यहाँ तपाईले देख्न सक्नुहुन्छ यो एउटा एप रहेको छ। यो एपको डाइरेक्ट डाउनलोड लिंक मैले डिस्क्रिप्सन बक्समा पनि राखिदिने छु, त्यहाँ गएर तपाईले सिधै डाउनलोड पनि गर्न सक्नुहुन्छ। हजुर यो एप खोलिसकेपछि यस्तो इन्टरफेस आउँछ र यो इन्टरफेस तपाईले यहाँ देख्न सक्नुहुन्छ। यहाँ दिइरहेको छ टेक अ फोटो विथ योर फोन, पोजिसन द पर्सन हेड विथिन व्हाइट ओभल। हजुर पक्कै पनि यो कसरी गर्ने भनेर मैले तपाईलाई देखाउन गइरहेको छु। तपाईले यहाँ राइट साइडको तलपट्टि यहाँ देख्न सक्नुहुन्छ यहाँ क्यामेराको आइकन रहेको छ। हजुर यसलाई ब्याक गरे मैले। हजुर यहाँ तपाईले देख्न सक्नुहुन्छ हैन, यहाँ यस्तो ओभल रहेको छ। कसरी फोटो खिच्ने भने यो ओभलमा चाहिँ तपाईले यसरी पार्न पर्ने, तर यसको चाहिँ ब्याकग्राउन्डमा चाहिँ व्हाइट हुन पर्ने हुन्छ। तपाईले यस्तो ओभल राखेर यो ओभलमा चाहिँ आफ्नो फोटोहरु यसरी ओभलमा पार्न पर्ने हुन्छ मिलाएर है। अलि टाइम लिन्छ, अलि टाढाबाट अलि गाह्रो हुन्छ है। हजुर यसरी फोटो खिचे तपाईले चाहिँ यसलाई मिलाउन पर्ने हुन्छ है। म चाहिँ यो तपाईलाई देखाएको हो कसरी गर्न सकिन्छ भनेर। त्यसलाई तपाईले यसरी दुईतिरबाट ड्र्याग गर्न सक्नुहुन्छ। यसरी तपाईको चाहिँ फोटो चाहिँ कान चाहिँ देखिन पर्ने हुन्छ है। ओभल फेस यसरी पार्न पर्ने हुन्छ आफ्नो उसको लागि। यसरी हल्का अलिकति तपाईलाई टाइम लाग्न सक्छ। हजुर एकदम यसरी तपाईले तल रहेको टिक मार्कलाई यस गर्नु होला। हजुर तपाईको यो फोटो भइसकेको छ। साथीहरु यस्तै फोटो बनाउन लागि तपाईले आफ्नो अलरेडी फोटो खिचेको ग्यालरीबाट पनि बनाउन सक्नुहुन्छ। त्यसको लागि तपाईले लेफ्ट साइडमा रहेको ट्याब गर्नु होला, तलपट्टि रहेको। त्यसपछि तपाईले फोटो खिचेको यो देख्न सक्नुहुन्छ यहाँ फोटो रहेको छ। तर यो फोटो चाहिँ फोटो इज टु स्मल टु मिट फोटो भनेको छ, यो फोटो भएन। त्यसको लागि फेरि ग्यालरीमा गर्नु होला। हजुर मैले चाहिँ फोटोहरु खिचेको थिए, पक्कै पनि यो फोटो चाहिँ मैले फोटो क्यामेराबाट खिचेको थिए पहिले नै। हजुर हजुर र यो फोटोलाई तपाईले यसरी ड्र्याग एन्ड ड्रप गर्न सक्नुहुन्छ। यसरी टक्क मिलाएर तपाईको आफ्नो फेस चाहिँ यो ओभल भित्र पर्न पर्ने हुन्छ है। एउटा फर्मेट रहेको छ यहाँ चाहिँ यसरी गरेर त्यसपछि यहाँ चाहिँ टिक लाउन सक्नुहुन्छ। हजुर तपाईको फोटो चाहिँ सेभ भएर बसिरहेको छ र यसले चाहिँ आफ्नो नाम क्रप्ड भनेर आफ्नो तपाईको फोटो एल्बममा डीबी लोटेड फोटो भनेर बसेको हुन्छ। साथीहरु यो भिडियो अथवा कस्तो लाग्यो पक्कै पनि साथीहरु कमेन्ट बक्समा कमेन्ट लेखेर जानकारी गराउनु होला। साथीहरु एउटा लाइक पनि थप्न नबिर्सनु। यदि तपाईलाई यो भिडियो मन परेको छ भने यो एप्लिकेसन कसरी डाउनलोड गर्ने भनेर मैले तपाईलाई देखाउन गएको छु। पक्कै पनि आफ्नो प्ले स्टोरमा जानु होला। प्ले स्टोरमा गइसकेपछि तपाईले यहाँ चाहिँ डीबी लोटेड फोटो टुल भनेर ट्याब गर्नु होला। त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ मेरो चाहिँ इन्स्टल भइसकेको छ। यहाँ त्यसै कारणले यहाँ चाहिँ स्थापना अथवा खोल्नुहोस् भनेको छ। मैले ओपन अहिले गरिन, यसलाई तपाईको यहाँ ट्याब गरे। एकदम राम्रो रहेको छ। यहाँ चाहिँ यसको रेटिङहरु पनि राम्रो तपाईले यहाँ देख्न सक्नुहुन्छ। यहाँ वेबसाइटको बारेमा तपाईले पक्कै पनि यहाँ देख्न सक्नुहुन्छ। एकदम थप पढ्नुस्। हजुर
यहाँ चाहिँ तपाईँले यहाँ विभिन्न कुराहरू पढ्न सक्नुहुन्छ। यहाँ चाहिँ क्रपहरू गर्न सक्नुहुन्छ, फोटो हजुरले फोटो खिचेर आफै क्यामेराबाट पनि लाइभ फोटो खिच्न सक्नुहुन्छ र खिचेको फोटोलाई पनि एडिट गर्न सक्नुहुन्छ। हजुर यो एप्लिकेसन एकदम राम्रो भएको कारणले गर्दाखेरि यसलाई चाहिँ मैले रिभ्यू गरेको। साथीहरू पक्कै पनि यदि हजुरहरूलाई यो भिडियो राम्रो लागेको हुनसक्छ भन्ने मैले आश पुगेको छु। पक्कै पनि साथीहरू जहाँ एउटा सानो अनुरोध गर्न चाहे डक्टर जिनियस प्रोडक्सन युट्युब च्यानललाई यस्तै खाले नौलो टिप्स एन्ड ट्रिक को लागि पक्कै पनि सब्सक्राइब गर्नुहोला र सब्सक्राइब गरिसकेपछि साइडमा आउने बेल आइकनलाई नि प्रेस गर्नुहोला ताकि मैले हालेको यस्तै नयाँ नौलो टिप्स एन्ड ट्रिक हजुरलाई नोटिफिकेसन भएर आउनेछ। साथै अर्को भिडियोमा भेट्ने बाचा साथ यस भिडियोबाट म बिदा दिन चाहन्छु। हस्त नमस्ते, जय नेपाल।